फिलोसोफिकल कुराहरू जस्तो अद्वैत वेदान्तको एउटा कन्सेप्ट छ, सो विटनेस कन्सियस भन्छ होइन, तपाईँ चाहिँ आफ्नो थटलाई आफै अवेर भएर एनालाइज गर्नुपर्छ भन्ने कुरालाई चाहिँ अलिकति इन्टिग्रेट गरेर एन्थ्रोपोलोजिकल रिसर्चमा चाहिँ कसरी कन्सियस रिसर्चलाई सुरु गर्ने भन्ने कुरामा चाहिँ मैले यो गर्न खोजेको। कसरी सुरु भयो भने चाहिँ अलिकति म ब्याकग्राउन्ड भन्छु। मैले चाहिँ एकपटक 2023तिर चाहिँ अमेरिकन एन्थ्रोपोलोजिस्ट हाम्रो रसल बर्नार्डलाई चाहिँ एउटा इमेल गरेको थिएँ मेरो प्रपोजल लेखेर। उहाँलाई चाहिँ मैले कसरी यसलाई बेटर बनाउने होला भनेर भनेको थिएँ। त्यति एक्सपेक्टेसन त थिएन, तर उहाँले एडिटै गरेर पठाइदिनु भयो कि मेरो प्रपोजललाई। अनि एडिट सँगसँगै एउटा कमेन्ट गर्नुभयो। उहाँले के भन्नुभयो भन्दा रिड माई एडिट्स केयरफुली, एभ्री वान अफ देम इज अ बिहेभियरल ट्रेस अफ अ रुल भन्नुभयो उहाँले। मैले यो भनेको के हो त्यति बेला बुझिनँ, एकदमै कन्फ्युज भएँ म। त्यसको लागि रिसर्च गर्न थालेँ, सर्च गर्न थालेँ। अनि उहाँले चाहिँ त्यसको बारेमा बताउनु भयो। एभ्री टेक्स्ट, एभ्री तपाईँको प्याराग्राफमा चाहिँ आफ्नो रिसर्चरको ट्रेस छोडिरहेको हुन्छ, उसले आफ्नो बिहेभियरल ट्रेस छोडिरहेको हुन्छ। अब तपाईँको एकाडेमिक ल्याङ्ग्वेजमा चाहिँ टेक्निकल ट्रेसहरू हुनसक्छ, त्यसबाहेक पनि तपाईँको रिसर्चरको आफ्नो पोजिसनालिटी, आफ्नो ब्याकग्राउन्ड अनुसार चाहिँ उसले ट्रेसहरू लिभ गरिरहेको हुन्छ त्यसमा भनेर चाहिँ मलाई भन्नुभएको थियो। अनि मैले पढे पछाडि चाहिँ मैले उहाँलाई के आन्सर गरेँ भन्दा सो इट इज समथिङ लाइक लर्न बिहेभियर होइन, हामीले कल्चरमा सिकेको बिहेभियर हो कि जसले चाहिँ ट्रेसहरू राख्छ। हामीले चाहिँ वर्ल्डलाई इन्टरप्रेट गर्ने बेलामा हाम्रो टेक्स्टमा चाहिँ त्यो देखिन सक्छ। अनि यसलाई चाहिँ हामीले डिसाइफर गर्न सकिन्छ त भनेर मैले क्वेसन गरेको थिएँ। नेक्स्ट सर। अनि उहाँले भन्नुभयो यसलाई अझै एक्सप्लेन गर्दै चाहिँ कल्चर भनेको दुवै तपाईँको मान्छेले के सोच्छ र के बिलिभ गर्छ भन्ने कुरा हो, एन्ड द आउटकम अफ आइडियाज। देयर आर टु बिग आउटकम्स हुँदो रहेछ अरे कल्चरबाट चाहिँ। एउटा चाहिँ बिहेभियर हुँदो रहेछ, अर्को मटेरियल थिङ्स हुँदो रहेछ। जस्तो मटेरियल भन्नाले आर्कियोलोजिस्टहरूले रिसर्च गर्ने कुरा भयो, जस्तो बिल्डिङ, पट्रीहरू, यिनीहरू राइटिङहरू भयो। अनि हामीले कल्चरल एन्थ्रोपोलोजिस्टहरूले हेर्ने भनेको चाहिँ मोस्टली बिहेभियरको कुरा भयो, थ्रु कल्चरल ट्रान्समिसनको कुरा भयो होइन। अनि तर एभ्री ट्रेसहरू चाहिँ रुल ड्रिभन हुन्छ भनेर फेरि अगेन भन्नुभयो। अनि उहाँले चाहिँ के पनि भन्नुभयो भन्दा इफ यु रिड माई एडिट्स वान बाई वान यु सुड बी एबल टु डिभाइन द रुल्स गभर्निङ द बिहेभियर भन्नुभयो। नेक्स्ट सर। अझै सबै गर्नु सर। अनि त्यो कुरा हुँदै गर्दा मैले रिसर्च गरेँ, त्यसको लागि एउटा टेक्स्ट लेखेको छु मैले, राइटिङमा चाहिँ रुल्स कसरी हुन्छ, बिहेभियर हुन्छ र। तर मलाई त्यो बेलामा एउटा मेरो माइन्डमा आएको क्वेसन भनेको चाहिँ राइटिङमा भन्दा पनि राइटिङ सुरु हुनुभन्दा अगाडि हामी त रिसर्च गर्छ, फिल्डमा जान्छौँ हामी। सो तपाईँको फाउन्डेसन भनेको, राइटिङको फाउन्डेसन भनेकै रिसर्च हो। देन इफ राइटिङ इज नट जस्ट न्युट्रल टेक्निकल स्किल, एभ्री डिलिटेसन, तपाईँको रिफ्रेजिङ, वर्ड चोइस, यसले चाहिँ एउटा ट्रेस लिभ गर्छ, अन्डरलाइन ट्रेस लिभ गर्छ, रुल ड्रिभन हुन्छ भने चाहिँ रिसर्च कसरी हामीले चाहिँ अप्रोच गर्ने भनेर चाहिँ मैले क्वेसन गर्न थालेँ। त्यस पछाडि त्यसको क्वेसन गर्दाखेरिमा चाहिँ 2-3वटा क्वेसनहरू चाहिँ मैले त्यसमा गरेँ। फर्स्ट क्वेसन भनेको चाहिँ डेटा एक्युरेसीको कुरा भयो। हामीले चाहिँ फिल्डमा गएर चाहिँ डेटा कसरी एक्युरेट डेटा हामीले कलेक्ट गर्ने। यदि हाम्रो बिहेभियर, हाम्रो ब्याकग्राउन्ड, हाम्रो एकल्चरेसनले चाहिँ तपाईँलाई हामीलाई डिराइभ गरिरहेछ हाम्रो थट प्रोसेस भने एक्युरेट कसरी हुन्छ त डेटा। रिस्पोन्डेन्टले, इन्फर्मेन्टले एउटा कुरा भन्छ, हामीले चाहिँ इन्टरप्रिटेसन हाम्रो वेमा गर्न सक्छौँ। देन हाउ डु वी मेक द्याट एक्युरेट भन्ने क्वेसन आयो। अनि कुन पोइन्टमा, प्रिसाइज पोइन्टमा चाहिँ डेटा कन्टामिनेटेड हुन्छ भनेर अर्को क्वेसन आयो माइन्डमा। त्यस पछाडि अर्को चाहिँ तपाईँको वाट इज द ट्रु इन्फ्लुएन्स अफ रिसर्चर्स रोल। अब यहाँ चाहिँ तपाईँको इन्फर्मेन्टको आन्सर भन्दा पनि हाम्रो एज अ रिसर्चर जसले क्याप्चर गर्छ उसको इन्साइटहरू, हाम्रो रोल चाहिँ के हुनसक्छ, कहाँनिरबाट चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरा आयो। अनि मैले त्यो प्रोसेस बुझ्दै जाँदाखेरिमा चाहिँ त्यहाँ एउटा पाथवे भेटियो, लिटरेचर थ्रु मोस्टली चाहिँ मेरो आफ्नो इन्ट्रोस्पेक्सन हो, मैले आफैले एनालाइज गरेको आफ्नो रिसर्चलाई। अनि फर्स्ट भनेको लर्न बिहेभियर हो, एकल्चरेसनको कुरा भयो। जस्तो हाम्रो चाहिँ प्रिडिटरमाइन्ड सोसल न्यारेटिभ्सहरू, स्टेरियोटाइप्सहरू, डिस्कोर्स अब्जर्भ थ्रु आउट लाइफ टाइम, हाम्रो लाइफभरि अपब्रिङबाट, कल्चरबाट, रिलिजनबाट चाहिँ हामीले अब्जर्भ गरेको लर्निङ हुन्छ, त्यसले चाहिँ हामीलाई डिस्टोर्ट गर्दो रहेछ यदि हामीले त्यसले चाहिँ फिल्टर गर्न सकेन भने भन्नुभयो। यसले चाहिँ कसरी डिस्टोर्ट गर्छ भन्दा अनकन्सियस बायस चाहिँ हाम्रो रिसर्चमा आउने रहेछ। यो चाहिँ तपाईँको यो अनकन्सियस बायस चाहिँ तपाईँको इपिस्टेमोलोजिकल अब नलेजको कुरामा अथवा अन्टोलोजिकल तपाईँको नेचर अफ रियालिटीको एजम्सन्सहरू, तपाईँले केलाई ट्रु भन्नुहुन्छ, कुन नलेजलाई चाहिँ फ्याक्चुअल भन्नुहुन्छ, तपाईँको आफ्नो आधारमा हुने भएको भएर हामी त्यसरी फिल्टर गर्ने रहेछौँ हामी यदि अनकन्सियसली त्यो अगाडि बढ्यो भने। अनि फिल्ड वर्कमा चाहिँ तपाईँको हाम्रो फिजिकल र तपाईँ इमोसनल इन्गेजमेन्टले चाहिँ हाम्रो बायसहरू देखिने रहेछ, कसरी बायस देखिन्छ भन्ने कुरामा उनीहरूले चाहिँ इन्भिजिबल तरिकाले फिल्टर गर्दो रहेछ। र हाम्रो कग्निटिभ रिस्पोन्स चाहिँ मोस्टली अनकन्सियस वेमा जाँदो रहेछ यदि हामीले त्यसलाई कन्ट्रोल गरेन भन्ने रहेछ। यसको फाइनल आउटकम भनेको चाहिँ, यसको डिमेरिट भनेको चाहिँ के रहेछ भन्दा हाम्रो आउटपुटहरू चाहिँ, हाम्रो अब रिसर्च आउटपुटहरू चाहिँ एकदमै पोस्ट एक्सट्र्याक्टेड भएको, अनि सिलेक्टिभ नोट टेकिङले चाहिँ धेरै कुरा मिस भएको, अनि हाम्रो चाहिँ आफ्नो पर्सनल एलिजेन्स, हाम्रो ओन काइन्ड अफ ट्रुथमा चाहिँ एलिजेन्स भएको भएर डेटा चाहिँ एक्युरेट नहुने भन्ने चाहिँ प्रब्लम आउने रहेछ भन्ने डेटा आउने चाहिँ। अनि अब के गर्ने त यसको लागि भनेर वाट इज निडेड अन द फिल्ड। अब
बेसिकली चाहिँ तपाईँको एनालिस्टहरूको लागि सोच्ने भने चाहिँ एट द्याट टाइम आई रियलाइज कि वी निड डिपर रिफ्लेक्सिभिटी टु अन्डरस्ट्यान्ड हाउ रिसर्चर्स पोजिसनालिटी इन्क्लुडिङ एपिस्टिमोलोजिकल कमिटमेन्ट एन्ड अन्टोलोजिकल एजम्सन्स इन्फ्लुएन्स रिसर्च प्रब्लम इट सेल्फ भन्नुभयो। रिफ्लेक्सिभिटी भनेको चाहिँ तपाईँको त्यो इट्स अ कन्टिन्युस प्रोसेस अफ एक्नोलेजिङ एन्ड डिस्क्लोजिङ वान्स मल्टिपल सेल्फ। हाम्रो चाहिँ डिफ्रेन्ट आइडेन्टिटी हामीले बोकिरहेको हुन्छौँ। हामीले रिसर्च गर्ने बेलामा चाहिँ वी निड टु एक्नोलेज दोज आइडेन्टिटिज होइन, त्यो बियोन्ड द्याट आइडेन्टिटी हामीले चाहिँ रिसर्च गर्नु सक्नु पऱ्यो भन्ने भयो। अनि रिफ्लेक्सिभिटी हो भनेको चाहिँ इट्स टु सिक एक्टिभली इट्स सिकिङ एक्टिभली अन्डरस्ट्यान्ड हाउ पर्सनल भ्युज डाइरेक्टली इन्फ्लुएन्स, हाम्रो पर्सनल भ्यूले चाहिँ कसरी डाइरेक्टली इन्फ्लुएन्स गर्छ रिसर्च डिजाइनलाई, स्टडीलाई अनि इन्टरप्रिटेसन अफ फाइन्डिङलाई भन्नुभयो। अनि रिफ्लेक्सिभिटी इज अल्सो अ रिक्वायरमेन्ट टु एक्सप्लिसिटली आर्टिकुलेट द इन्फ्लुएन्स अफ बायसेस एजम्सन एन्ड हामीले चाहिँ रिफ्लेक्सिभिटी किन बुझ्नुपर्छ भन्दा यसले चाहिँ हामीलाई आर्टिकुलेट गर्ने हेल्प गर्छ हाम्रो बायसहरू के हुनसक्छ, एजम्सन के हुनसक्छ र हाम्रो पोजिसनालिटी एज अ रिसर्चर के हुनुपर्छ भन्ने रिसर्चमा अब सबै गर्नु। अनि कसरी अब हामीले चाहिँ बुझ्ने यो तिनवटा कुराहरू भनेको के हो। पोजिसनालिटी भनेको चाहिँ डिस्क्राइब्स नट जस्ट वर्ल्ड भ्यू बट अल्सो स्पेसिफिक पोजिसन। हाम्रो फिल्ड रिसर्चमा गइरहेको बेला हाम्रो पोजिसनले चाहिँ डिस्क्राइब गर्छ। यो चाहिँ इट्स एन इन्हेरेन्ट सेन्स अफ बिलोङ्गिङ, हाम्रो सेन्स अफ डिफ्रेन्ट सेन्स अफ बिलोङ्गिङ। अनि त्यो जुन इमर्ज हुन्छ हामीले मान्छे इन्टरेक्ट गर्दाखेरि हामीभन्दा डिफ्रेन्ट मान्छेसँग डिफ्रेन्ट पर्सपेक्टिभ भएको, डिफ्रेन्ट आइडियाज भएको, आइडियोलोजिज भएको मान्छेसँग कुरा गर्दाखेरिमा कसरी क्लास आउँछ हाम्रो पोजिसन बिच भन्ने कुरा भयो। अनि हाम्रो डिसिप्लिनरी ब्याकग्राउन्डले पनि त्यस्तो तपाईँको पोजिसनालिटीहरू क्रिएट गर्दो रहेछ। अनि यो भनेको तपाईँले इट्स नट जस्ट अबाउट हाउ यु पोजिसन युर सेल्फ कन्भर्सेसनमा, तर हाउ यु थिङ्क फिल अनि त्यो थिङ्किङ र तपाईँको फिलिङ अथवा तपाईँ त्यो लेटर इन्टरप्रिटेसन लेटर राइटिङमा पनि इफेक्ट हुन्छ भन्ने कुरा चाहिँ पोजिसनालिटीले डिस्क्राइब गर्दो रहेछ। इपिस्टेमोलोजिकल कमिटमेन्ट्स भनेको चाहिँ तपाईँ इपिस्टेमोलोजी भनेको वाट कन्स्टिट्युट नलेजको कुरा आयो। अनि त्यो नलेजले चाहिँ कसरी ट्रुथसँग रिलेट गर्छ। अनि हाम्रो ट्रुथ र अरू ट्रुथ क्लास हुँदाखेरिमा चाहिँ हामीले डेटा चाहिँ आएको भन्दा फरक लेख्ने, फरक इन्टरप्रेट गर्ने अथवा त्यसलाई बिलिभ नगर्ने गर्दो रहेछौँ हामीले। अन्टोलोजिकल कुरा चाहिँ नेचर अफ रियालिटी भयो। वाट अनि हाउ द्याट रियालिटी एक्जिस्ट, हाम्रो लागि फरक हुनसक्छ, अरूको लागि फरक हुनसक्छ। अनि हाउ डु वी गो अबाउट डिसाइफरिङ इट, हामीले चाहिँ आफ्नो तरिकाले गर्ने कि उसको तरिकाले गर्ने, हाउ टु बी न्युट्रल भन्ने कुरा चाहिँ अन्टोलोजिकल एजम्सनबाट देखिनु रहेछ लेख्छ। अनि तपाईँको फिल्ड वर्कमा चाहिँ दुईवटा प्याराडक्स भेटेँ मैले। एउटा चाहिँ एथिक र इनिक भन्छ हाम्रो एन्थ्रोपोलोजीमा। एथिक भनेको चाहिँ ड्युटी अलिकति बाहिरबाट आउटसाइडर पर्सपेक्टिभ भयो, इनिक भनेको इनसाइडर भयो। त्यसमै पनि तपाईँको प्रब्लम छ कि त्यसमा। एथिक भयो भने चाहिँ तपाईँको आउटसाइडबाट गर्नुभयो तपाईँले, अनि उसँग राम्रोसँग ऱ्यापोर्टै बिल्ड गर्नुहुन्न, अनि पोस्ट एक्सट्र्याक्सन हुन्छ डेटा, ऱ्यापोर्ट बिल्ड गर्न सके पछाडि त्यसको रिजल्ट भनेको चाहिँ एकदमै सुपरफिसियल डाउटफुल डेटा आउने, इन्कम्प्लिट डेटा आउने। त्यही भएर हामी इथ्नोग्राफी गर्नुपर्छ, एउटा ठाउँमा गएर लङ टर्म बस्नुपर्छ भनेर हामीले एडभोकेट गर्छौँ एन्थ्रोपोलोजीमा। जस्तो इक्जाम्पलको लागि चाहिँ मेरो पछाडि पनि मेरो इक्जाम्पल छ। यो चाहिँ म तराईमा रिसर्चमा गएको थिएँ, त्यहाँ चाहिँ हाम्रो फिल्ड लिडर हुनुहुन्थ्यो। सो त्यो त नेचुरल साइन्सबाट इन्भाइरोमेन्ट साइन्सबाट आउनुभएको थियो। हामी कुरा गरिरहेको थियौँ रिस्पोन्डेन्टसँग, एल्डरली 60 वर्षको हुनुहुन्थ्यो। तर उहाँले चाहिँ अलिकति टाइम हामीसँग छोटो भयो भनेर बिचमै ब्रेक गर्नुभयो, ऱ्यापोर्ट बिल्ड गरिकन वरिपरि बसेको मान्छेले यो सर्ट अफ समथिङ त्यस्तै भनेर अलिकति एकदमै आफ्नो अलि पावर इन्फ्लुएन्सै देखाएर टाइपले लिनुभयो। त्यो अहिले नेचर पब्लिकेसनमा पनि पब्लिस भइसकेको छ त्यो डेटा। भनेपछि कसरी डेटा आयो होला आई कुड इमेजिन होइन। त्यो बेलामा त्यो मान्छेहरूको फेसमै थाहा हुन्थ्यो कि उनीहरू कसरी आन्सर गरिरहेको थियो अनि कतिसम्मको त्यो फ्लड भयो भन्ने कुरा। अनि इनिक भन्ने कुरा गर्छौँ हामीले। तर फेरि इनिक हुँदा पनि मैले मेरो कल्चर स्टडी गरिरहेको छु अथवा अर्को कल्चरमा गएर एकदम रोमान्टिसाइज गर्ने, एक्जोटिक टाइपको बनाउने गर्न थाल्यो भने चाहिँ ओभर इमर्जन पनि हुँदो रहेछ त्यसमा। अब म चाहिँ आफ्नो पर्सनल एलिजेन्स राख्दो रहेछु। जस्तो मैले एउटा मन्दिरको स्टडी गरेको थिएँ आफ्नो गाउँको, त्यहाँ स्टडी गर्ने बेला मलाई धेरै समस्या भयो। किनभने मेरो मन्दिर मेरो कुलदेवता भनेर मेरो माइन्डमा बिलिभ हुने, अनि क्रिटिसाइज गर्न पनि मन नलाग्ने, डर लाग्ने। त्यहाँको मान्छेले पनि अब गडको बारेमा अगेन्स्टमा भन्यो भने त नराम्रो हुन्छ, के घटना हुन्छ, त्यस्तो पर्सनल बिलिफले पनि तपाईँको रिसर्चमा असर पार्ने रहेछ। यसले पनि तपाईँको डेटा डिस्टोर्सन हुने, रोमान्टिसाइज हुने, अनि क्रिटिकल इन्क्वायरी चाहिँ कम हुन सक्ने रहेछ। अनि मेरो साक्रे टेम्पलको कुरा भइहाल्यो। अनि त्यसको एउटा उपायको रूपमा चाहिँ के गर्ने होला त भन्दाखेरि यसको सिन्थेसिस गोल भनेको चाहिँ इमर्सिङ इनफ टु अन्डरस्ट्यान्ड। तपाईँ चाहिँ यतिसम्म इमर्स हुनु पऱ्यो कि त्यो कुरा बुझ्न सकोस्, तर मेन्टेन अ डिस्टेन्स टु इन्टरप्रेट क्रिटिकली। तर त्यसलाई चाहिँ क्रिटिकली तपाईँले इन्टरप्रेट गर्न चाहिँ तपाईँ सक्ने सक्षम हुनु पऱ्यो भनेर चाहिँ यसको गोल भयो नेक्स्ट। अनि यसको लागि चाहिँ मैले अनि तपाईँको किन यो आवश्यक छ भन्ने कुरामा चाहिँ तपाईँ चाहिँ आफ्नो इनर मोनोलग, तपाईँको माइन्डमा के हुन्छ, तपाईँको एजम्सन, जजमेन्टहरू, इफेक्टिभ रिस्पोन्सहरू, तपाईँलाई चाहिँ कोही मान्छे दया लाग्यो होइन, तपाईँको त्यो कुरा सुन्ने गर्दा पनि त्यस्तो कुराहरूमा चाहिँ एकदमै तपाईँ कन्सियस हुनुपर्ने रहेछ।
यो त एसेन्सियल हुने रहेछ। किन भन्दाखेरिमा हामी एम्प्लोइजहरूले चाहिँ फ्रिक्वेन्टली इङ्गेज हुने भनेको पपुलेसन भनेको पावर, लिमिटेड पावर भएको मान्छेहरू हो। इकोनोमिकली पुवर कम्युनिटी हुनसक्छ, इन्डिजिनियस कम्युनिटी हुनसक्छ, एक्सक्लुडेड ग्रुपहरू हुनसक्छ। यदि उनीहरूको रियल भोइस आएन, हामीबाटै डिस्टोर्ट भयो भने चाहिँ त्यसले चाहिँ त्यति इम्प्याक्ट गर्छ जस्तो लाग्दैन। अनि रिस्क भनेको चाहिँ यस्तो हिस्टोरिकली सप्रेस्ड भोइसहरूसँग हामी तपाईँको इङ्गेज हुँदाखेरिमा रिफ्लेक्सिभ अवेरनेस आएन भने चाहिँ यसले चाहिँ प्याटर्नलिजम ल्याउने, एक्जोटिसाइजेसन ल्याउने, मोरल हायरार्की मात्र देखाउने, हामी चाहिँ उनीहरूलाई दयाको भावनाले गरे जस्तो हुने, तर उनीहरूको रियल भोइस नआउने भन्ने हुँदो रहेछ होइन। त्यसले पनि तपाईँको डिस्क्रिमिनेसन र तपाईँको डिफ्रेन्सेस चाहिँ फर्दर इन्हान्स हुने भन्ने हुँदो रहेछ। अनि इभन वेल इन्टेन्सन रिसर्चले पनि तपाईँको कन्सियस इन्टरोगेसन आवश्यक छ रिसर्चरको इन्टरनल स्टेटलाई भनेर चाहिँ त्यसको चाहिँ भयो। नेक्स्ट सर, जस्तो यो अघि पनि भनिसकेँ मैले स्ट्याटेड साइटमा मैले कुरा गरेको थिएँ, मलाई चाहिँ कसरी अप्ठ्यारो भयो भन्ने कुरा। नेक्स्ट सर, यिनीहरू त्यति भन्नुपर्छ जस्तो लाग्दैन होला। अनि प्रोग्रेसिभ बायस यो चाहिँ मैले चाहिँ तपाईँको मास्टर्स गर्ने बेलामा मलाई चाहिँ एउटा सानो रिसर्च गरेको थिएँ आफ्नै साथीहरूको यसमा। यो चाहिँ कुनै फर्मल रिसर्च चाहिँ होइन, तर कास्टको कुरा गर्दाखेरिमा चाहिँ इन्फर्मल रूपमा चाहिँ मैले गरेको थिएँ। अनि मैले उहाँलाई सोधेको थिएँ कि हाम्रो नेपालमा कास्ट कास्ट डिस्क्रिमिनेसन घटिरह होला कि बढिरह होला भन्ने क्वेसन गर्दाखेरि उहाँले भन्नुभयो मोस्ट 10जना जस्तोले भन्नुभयो घटिरहेछ, यो त एकदम राम्रो भइरहेछ भन्नुभयो। तर उहाँलाई चाहिँ मैले अर्को क्वेसन के गरेँ भन्दा तपाईँको दलित साथीसँग बसेर सँगै खाँदाखेरिमा तपाईँको माइन्डमा चाहिँ त्यो कास्ट आउँछ कि आउँदैन भन्दाखेरिमा उहाँले के भन्नुभयो भन्दा आउँछ नि, म त कस्तो खुसी लाग्छ, म त अरूभन्दा फरक जस्तो फिल हुन्छ, मेरो बुढा बाबुआमाले त्यो बुवा मम्मीले गर्न सक्नुहुन्न, तर म चाहिँ बसेर सँगै खान सक्छु भनेर चाहिँ उसले फिल गर्दो रहेछ क्या, सेल्फ ग्राटिफिकेसन गर्दो रहेछ। अनि यो कुरा चाहिँ मैले क्वेसन गरेँ, यसले चाहिँ डिस्क्रिमिनेसन घटाइरहेछ कि फर्दर इन्हान्स गरिरहेछ? सेन्स अफ डिफ्रेन्स त माइन्डमा रहेछ, बायस त रहेछ अलरेडी, तर तपाईँले प्रोग्रेसिभ भयो, त्यो पोजिटिभ बायस भयो, तर त्यो पनि यो पनि हार्मफुल हुनसक्छ यदि हामी फिल्डमा यस्तै गऱ्यो भने चाहिँ भन्ने कुरा। नेक्स्ट सर, अनि यो चाहिँ तपाईँको एक्सट्र्याक्टिभ इन्टरभ्यूको कुरा भयो, त्यो अहिलेको तराईको कुरा भयो। नेक्स्ट, अनि यसलाई चाहिँ कसरी यसको सल्युसनको रूपमा के हुनसक्छ भन्दाखेरिमा चाहिँ मैले एउटा सानो टुल भनौँ, मेथड भनेको नि कन्सियस डिटाच इन्भल्भमेन्ट भनेर चाहिँ मैले एउटा टुल डेभलप गर्न खोजिरहेको छु। यो भनेको चाहिँ इमर्जिङ वानसेल्फ इनफ टु अन्डरस्ट्यान्ड बट मेन्टेनिङ अ डिस्टेन्स टु इन्टरप्रेट क्रिटिकली। हामी चाहिँ नजिक गएर इमर्ज त हुनु पऱ्यो, रिसर्चमा नजिकबाट बुझ्नु पऱ्यो, तर क्रिटिकल डिस्टेन्स चाहिँ तपाईँको एटलिस्ट कग्निटिभ तपाईँ क्यापासिटीमा चाहिँ डिस्टेन्स राख्नुपर्छ भन्ने कुरा भयो। नेक्स्ट सर, अनि कसरी यो हुँदो रहेछ, कसरी गर्ने त यसलाई भन्ने कुरामा है जस्तै एउटा इक्जाम्पल छ। मैले चाहिँ सेरिडबाट एउटा रिसर्च गरेको थिएँ, तपाईँको सोसल साइन्सको स्टाटस नेपालमा के हुन्छ भनेर मैले एउटा फिल्ड रिसर्च चाहिँ लिड गरेको थिएँ मेबी 6-7 मन्थ अगाडि। त्यहाँ चाहिँ एउटा इन्टरभ्यू गरिरहेको बेलामा प्यारेन्ट्ससँग इन्टरभ्यू गरिरहेको थिएँ। त्यो बेलामा प्यारेन्टले के भन्नुभयो भन्दा सोसल साइन्स भनेको सबैभन्दा बेकार विषय हो, यसले चाहिँ कामै छैन, त्यो सर्टिफिकेटको लागि मात्रै हो हामीले लिने भन्नुभयो। त्यो कुरा सुन्दै गर्दा मलाई एकदम रिस उठ्यो कि, मनमा नै रिस उठ्यो। अनि मैले चाहिँ अनि त पछिबाट चाहिँ मलाई रियलाइजेसन भयो मलाई किन रिस उठ्यो भनेर मैले आफूलाई सेल्फ क्वेसन गरेँ होइन। इन्टरनल मोनोलग भन्छ तपाईँको एङ्गर होला, फियर होला, गिल्ट होला, प्रिफरेन्स हुनसक्छ आन्सरहरूप्रति। अनि त्यो बेलामा मलाई रियलाइज भयो मैले त्यस्तो गर्नु हुँदैन, मेरो हातमा त छैन उहाँलाई हेट गर्ने के अरे तपाईँले माया गर्ने भन्ने कुरामा भनेर चाहिँ एकछिन मैले पज गरेँ मेरो इन्टरभ्यूलाई, अनि आफैलाई सेल्फ इन्क्वायरी गर्न थालेँ वाइ आई फेल्ट लाइक द्याट भनेर चाहिँ होइन। अनि मैले बुझेँ कि त्यो बेलामा कन्ट्राडिक्ट भएको रहेछ। मेरो एक्सपेक्टेसन भनेको चाहिँ उहाँलाई चाहिँ सोसल साइन्स मन परोस् अथवा सोसल साइन्सको राम्रो कुरा भनियोस् भन्ने रहेछ, तर उहाँले फरक भने पछाडि आई बिकेम एङ्ग्री। अनि मैले पछिबाट मेरो नोटबुकमा हेर्दाखेरिमा उहाँले धेरै भनेको कुराहरू मिस गरेर रहेछ, मेरो आफूलाई मनमा लाग्ने, मलाई राइट लाग्ने, मेरो तपाईँको करेक्ट लाग्ने कुरा मात्रै टिपिरहेको रहेछ कि। त्यो एनालाइज गरे पछाडि मैले के गरेँ भन्दा त्यो इन्टरभ्यूलाई पज गरेँ, त्यस पछाडि मेरो अब पोजिसन भनेको चाहिँ तपाईँ एकदम न्युट्रल बस्नुपर्छ भन्ने त्यो गरिसके पछाडि चाहिँ मैले उहाँले जे भन्नुहुन्छ त्यसलाई चाहिँ मेरो आफ्नो प्रिफरेन्स र मेरो आफ्नो थट प्रोसेसको अगेन्स्टमा गएर मैले त्यसलाई टिपेँ। मैले चाहिँ उहाँको इमोसन्सलाई उहाँले भनेको कुरालाई चाहिँ नकाटिकन टिपेर राखेँ मैले चाहिँ। नेक्स्ट भन्नु छ अनि कसरी त्यो गरेँ भन्ने कुरामा चाहिँ मैले न्युट्रल क्याप्चर गर्नुपर्ने रहेछ भने त्यति बेला चाहिँ मैले त्यो चाहिँ इन्साइट आयो। जस्तो तपाईँले पर्सनल स्टोरिजहरू पनि उहाँले तपाईँको अब्जेक्टिभ र रिसर्च क्वेसनभन्दा बाहिरको पर्सनल स्टोरिज पनि सायद क्याप्चर गर्नुपर्ने रहेछ हामीले त्यो बेलामा। अनि उहाँको सेन्स अफ राइट एन्ड रङ त्यो पनि क्याप्चर गर्नुपर्ने रहेछ। अनि उहाँको तपाईँको नेचर अफ उहाँले चाहिँ संसारले कसरी बुझ्नु भएको छ त्यो सबै क्याप्चर गर्नुपर्ने रहेछ। अनि कुनै पनि स्टेटमेन्ट मेबी उहाँको एजम्सन्स आउटसाइड अफ हाम्रो अब्जेक्टिभ र क्वेसन पनि हामीले मोरल लेन्सबाट नहेरिकन न्युट्रल रूपमा क्याप्चर गर्नुपर्ने रहेछ। अनि त्यही सँगसँगै चाहिँ हाम्रो इन्टरनल रिफ्लेक्सिभ एनालिसिस पनि गर्नुपर्ने रहेछ। यो भनेको चाहिँ हाम्रो आफ्नो थट प्रोसेस कसरी आयो, हाम्रो
के अरे हाम्रो चाहिँ तपाईँको इन्टरनल इमोसनल र मेन्टल ल्यान्डस्केप के थियो र किन चाहिँ त्यस्तो आयो त भन्ने पनि हामीले क्याप्चर गर्नुपर्ने रहेछ भन्ने चाहिँ रियलाइज भयो। अनि फाइनल कन्क्लुजन छ है, फाइनल टेक अवे यसको के हो भन्दाखेरिमा रिफ्लेक्सिभिटीले चाहिँ एन्थ्रोपोलोजिकल रिसर्चलाई चाहिँ एउटा कम्युनिकेटिभ इन्टरेक्सनको रूपमा र इन्कल्चरेसनको रूपमा ट्रान्सफर्म गर्दो रहेछ। त्यो भनेको चाहिँ तपाईँले हामीले सेकेन्डरी लर्निङ पनि गर्न जान्नुपर्छ। हामीले चाहिँ अब प्राइमेरी इन्कल्चरेसन भनेको तपाईँको आफ्नो कल्चर आफ्नो ब्याकग्राउन्डबाट भयो भने सेकेन्डरी तपाईँको इन्कल्चरेसन पनि तपाईँ हुन जान्नुपर्ने रहेछ। त्यो थ्रु चाहिँ तपाईँको रिसर्च हुन्छ। अनि यो भनेको चाहिँ त्यो गर्नको लागि चाहिँ तपाईँ कन्सियसली तपाईँले चाहिँ आफ्नो भित्रको मोनोलग आफूलाई चाहिँ के फिल हुन्छ अथवा तपाईँलाई तपाईँको इमोसनल रिस्पोन्सहरूलाई चाहिँ आफैले एनालाइज गर्नुपर्ने चाहिँ त्यसलाई मेटा कग्निसन पनि भन्दो रहेछ। आफ्नो थिङ्किङ आफ्नो थट प्रोसेसलाई आफैले एनालाइज गर्ने प्रोसेसलाई। यो भनेको चाहिँ इट्स अ डेलिभरेट सिफ्ट फ्रम अनकन्सियस ह्याबिट टु कन्सियस मेथोडोलोजिज भनेर चाहिँ मैले चाहिँ यसलाई डिफाइन गरेँ।